अन्तत मेलम्ची खाने पानी काठमाडौँ आयो अब यो केयुकेएलकै लाइन भनौँ होइन टुटफुट विभिन्न ठाउँमा चुहावटका कुराहरू आइरहेका छन् यसको समस्या समाधान गर्ने हो कि नयाँ पाइपलाइनबाट वितरण के हुन्छ अब कसरी नयाँ पाइपलाइनबाट विस्तार के अरे वितरण त गर्छौँ नै होइन नयाँ पाइपलाइन पनि वितरण गर्नुभन्दा अगाडि परीक्षण गर्नुपर्ने हुन्छ किनकि यो 2013 नै बिचमा सुरु गरिसकेको कतिपय ठाउँमा गत वर्षसम्म मात्रै 18 किलोमिटर रिपोर्टेड ठाउँमा मात्रै जहाँ रिपोर्ट गरिएको छ त्यहाँ मात्रै 18 किलोमिटर पाइप क्षति भएको छ त्यस्तै विभिन्न ठाउँमा क्षति हुनसक्छ तिनीहरूलाई क्षति भएको ठाउँमा रिपेयर गर्नु पऱ्यो त्यसैले अन्तत गत्ता त लिने भनेर पानी वितरण गर्ने त नयाँ पाइपलाइनबाटै हो तर अहिले इन द मेन टाइम त्यो पानी पनि परीक्षण गर्छौँ सफा गर्छौँ त्यति दिनजेल चाहिँ पुरानै पाइपलाइनबाट चाहिँ मेलम्चीकै पानी चाहिँ वितरण मेलम्चीको पानी आइसक्यो भनेपछि आम जनतामा उत्साह आएको छ तर पनि फलानु घरमा आयो मेरोमा आएन भन्ने खालको जनगुनासो आइरहेको छ त्यो किनकि यसो कारणले पनि प्राविधिक कारण पनि छ यो जति पनि नेटवर्क डिजाइन भएको छ होइन त्यो 51 करोड लिटरको लागि डिजाइन भएको छ अथवा रिङ रोडभित्रको पनि 51 करोड लिटरको लागि डिजाइन भएको छ अहिले पानी हामी दिइराखेको जम्मा 8.5 करोड हो भने कति 15% हाराली मात्रै पानी दिइरहेको छ त्यसैले पनि त्यो पाइप भरिन पाउँदैन प्रेसराइज भएन त्यसैले पनि हो त्यसैले केविकेलका साथीहरूले पनि कतै बन्द गर्ने कतै खोल्ने कतै के अलिकति क्यालिब्रेसन गर्ने टाइम लाग्छ तपाईँलाई चाहिँ केविकेलको लागि एकदम चुनौतीपूर्ण अवस्था छ उहाँले चाहिँ अरात खट्नुपर्छ नत्र मेलम्चीको पानी आउनु भनौँ न यदि उ गर्न सकेन भने केही खेल राम्ररी व्यवस्थापन गर्न सकेन भने दुर्भाग्यपूर्ण हुन्छ केही खेलको लागि अर्को कुरो जनताले मोटरबाटै पानी तान्नुपर्ने खालको स्थिति पनि आइरहेको छ त्यस्तो त नहोला अहिले सुरु सुरुमा हामीले मोटरबाट त आइराखेको छैन होइन हामीले देख्यौँ घरमा जब बक्स पक्लिन गयौँ जनताहरूले पुरानै पाइपलाइनबाट पुरानो पाइपलाइनबाट हुन सक्छ होइन किन पुरानो पाइपलाइन कतिपय इन्जिनियरिङ डिजाइनबाट पनि राखेको नराखेको धेरै ठाउँमा छ जता जुन पायो कसैले उपभोक्ता समिति मार्फत अथवा कसैले संस्थामा जताबाट त्यसले ल्याइदिए तर नयाँ पाइपमा त्यस्तो आउँछ नयाँ पाइपबाट वितरण गर्न थाले त्यस्तो अवस्था नै आउँछ हजुर झन्डै 26 किलोमिटर लामो सुरुङ मार्गलाई एकदम प्रेसराइज दिएर चाहिँ कहाँ टुटफुट होला अथवा कहाँ सुगा अथवा के हुन्छ कहाँ प्रेसर दिन्छ भन्ने विषयमा फेरि पानी सुकाएर भित्र अध्ययन अनुसन्धान अथवा डाल्टो के गर्नुपर्ने होला प्राविधिक भाषा होइन त्यो कहिले गर्ने हजुरहरूले त्यो भनौँ न अहिले हामीले यो प्रसाद भएर पनि हामीले यो मौका लिन खोज्यौँ यसमा अलिकति भ्यालु एड गर्छ कुनै सर्भिस चाहिँ जुन बेला आवश्यक पर्छ त्यस बेला दियो भने अलिकति भ्यालु एड गर्छ त्यसैले पनि गर्मीयाममा दियौँ त्यसबाहेक अहिले हामीले पानी दिनुको कारण चाहिँ यो दुईवटा मेलम्ची विकास समितिसँग आबद्ध संरचनाहरूको पनि परीक्षण गर्नुपर्ने थियो त्यो परीक्षण गर्ने क्रममा पनि यो पानी भएको त्यसैले हो त्यही हो तर त्यसपछि हामी चाहिँ लगभग बर्सातको समय भन्दाखेरि 2-3 महिनाभित्र चाहिँ पानी दिन्छौँ 2-3 महिनाभित्र बढीमा त्यसपछि बर्सातमा यहाँ पानी अलिक सहज हुन्छ सहज रूपमा उपलब्ध हुन्छ त्यसपछि चाहिँ हामी चाहिँ हाम्रो नियमित दुई तिनवटा स्टेप बाँकी छ 10-12 स्टेपमा त्यो सुरुङ परीक्षणको 3 स्टेप जति बाँकी छ त्यो चाहिँ सम्पन्न अब के हुन्छ मेलम्ची खाने पनि आयोजना विकास समितिको भूमिका कस्तो हुन्छ एङ्ग्री लार्केसँग पनि जोडिने हो कि यसमा के हुन्छ अब भूमिका के मेलम्ची विकास समितिको अहिलेसम्म त हामीले गरिरहेको छौँ होइन अब यसको नामाकरण अर्को गर्ने कि भनेर सामान्य प्रधानमन्त्रीले पनि अघि व्यक्त गर्नुभयो अब कसरी जान्छ कसरी यसलाई कार्यान्वयन हुन्छ त्यो अलग पछि त्यो मैले भन्न सक्ने त्यो स्थिति छैन तर मेलम्ची विकास समितिको किनकि यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन गर्ने कन्ट्र्याक्ट लगाइराखेको त उसको त्यो पनि कन्ट्र्याक्ट 1 वर्षसम्म हुन्छ कन्ट्र्याक्टको अवधि अथवा डिएलपी जुन भन्छौँ त्यसैले 1 वर्षसम्म त मेलम्ची विकास समितिकै अस्तित्व भएर उसले काम गर्छ अब कालान्तर नाम परिवर्तन भएर अथवा के हुनसक्छ त्यो कारण त हुन्छ समिति रहिरहन्छ त्यसो अब समिति रहन्छ अन्त कुनै प्रोजेक्टको नाममा आउँछ त्यो मैले भन्न सक्दिनँ कसरी जस्तो आयोजना क्षेत्रमा त्यहाँ चाहिँ रेनबो ट्राउट माछाहरू पालिरहेछन् किसानहरू धेरै आश्रित छन् उनीहरूको लागि कति पानी छोडिन्छ कति पानी यता लिएर आइन्छ होइन मिनिमम हामीले इआइए गरेको छौँ होइन वातावरण मूल्याङ्कन अथवा प्रभाव मूल्याङ्कन त्यसमा मिनिमम पनि 400 लिटर प्रति सेकेन्डले पानी छोडिन्छ मेलम्चीमा होइन हामीले यहाँ 17 करोडै त्यस्तो त स्थिति छैन यदि यहाँ 10 करोडै 12 करोड ल्यायो भने त्यहाँ 400 लिटर प्रति सेकेन्ड छ तर त्यस्तो स्थिति छैन र मिनिमम 400 लिटर प्रति सेकेन्डको प्रवाह चाहिँ नदीमा छोड्छौँ र अर्को पनि कन्डिसन छ नभए पनि
10% जति चाहिँ पानी छोड्छ भन्नाले 90% पानी टनलबाट काठमाडौँ आउँछ बढीमा 90% आउँछ 10% चाहिँ खोलामा छोड्छ तर कम्तीमा पनि 40 400 लिटर प्रति सेकेन्ड छोड्छ जस्तो अब हिउँदमा त पानी 17 करोड भनेको 2000 यसरी बुझ्नु त 17000 17 करोड लिटर भनेको 2000 लिटर प्रति सेकेन्ड हो हैन र 17 करोडै ल्याए पनि अथवा जति ल्याए पनि 400 लिटर प्रति सेकेन्ड चाहिँ हामी छोड्छ जस्तो त्यसले पुग्छ त्यो जलचर जलचर प्राणीहरू भए जस्तो सिंचाइ गर्न माछा पालन गर्न अध्ययन गरेर देखाए जस्तो इमिडिएटली त्यो भयो त्यसपछि अरू पनि ट्रिब्युटरी छ नि तल गएपछि अरू खोलाहरू पनि मिसिन्छ त्यसपछि त्यो बढ्दै जान्छ नि त जस्तो हिउँदमा त पानीको मात्रा कम हुने त्यस्तो हुन्छ कि हुँदैन सुक्खा हिउँद हुन्छ पानी कम हुन्छ तर अहिले पनि अहिलेकै ड्राई सिजनमा अहिले पनि त्यहाँ लगभग जस्तो हामीले ल्याउने 2000 लिटर पर सेकेन्ड अथवा 2 क्युबेक्स भन्छौँ भने त्यहाँ अहिले पनि 4-5 क्युबेक्स जति पानी छ त्यो हामीले अध्ययन गरिरहेको छौँ प्रत्येक उसमा चाहिँ अध्ययन गरिरहेको हुन्छौँ कति पानी घट्यो बढ्यो तर उहाँलाई प्रभावित हुने गरेर हामी चाहिँ पानी ल्याउँदैन जस्तो अहिले त्यो रोयल्टीको पनि कुरा मिलेको छैन भन्ने त्यहाँ मिलेको होइन कि एउटा परिपूर्ण नियमावली बनाइसकेको छ त्यो विभिन्न मन्त्रालय अथवा सरकारवालाहरूसँग छलफल हुँदैछ अब निकट भविष्यमै क्याबिनेटमा गएर त्यसको चाहिँ नियमावली चाहिँ स्वीकृत हुने क्रममा छ भन्नाले कति प्रतिशत रोयल्टी चाहिँ पाउँछन् स्थानीयले प्रतिशत भन्दा पनि अहिले अन्दाज भनेको है त्यो फिगर भएको छैन सजिलोको बुझ्नको लागि मैले प्रति लिटर 2 रुपियाँ जति अन्दाज प्रति लिटर 2 रुपियाँ चाहिँ प्रभावित क्षेत्र अथवा सिन्धुपाल्चोक जिल्ला गाउँपालिकामा जाने व्यवस्था गरिएको छ र 1 लिटरमा त्यो चाहिँ यहाँकै सेवा शुल्कमा उठाउनु पर्ने हो जस्तो प्रति हजार लिटर चाहिँ 2 रुपियाँ ए 1000 लिटर बराबर 2 रुपियाँ चाहिँ स्थानीयले पाउँछन् भनेपछि मासिक जति उठाउँछ नि त्यसमा 2 रुपियाँ एड गर्नु पऱ्यो अथवा गर्नु पऱ्यो त्यो चाहिँ उता भनेपछि उपभोक्ताले कति तिर्नु पर्ला 1000 लिटर पानी उपभोक्ता अहिलेको भन्दा त निश्चय नै बढ्छ अहिले त कति 100 रुपियाँ जति छ होइन यो कम्तीमा पनि 300-400 त हुन्छ नि हुनैपर्छ नभए त ट्रिटमेन्ट प्लान्ट चलाउनु पऱ्यो होइन यो त वाटर ट्यारिफिक्सन कमिसन के अरे पानी महसुल आयोगले निर्धारण गर्छ केही केहीले प्रस्ताव गर्छ पानी कति हुनुपर्छ उसको किनकि क्यापिटल कस्ट पनि भयो अपरेसन कस्ट पनि भयो अब फ्युचर इन्भेस्टमेन्टको लागि पनि उ गर्नु पऱ्यो कर्मचारीको सब व्याख्या उसले उ गर्छ एउटा तय गर्छ अन्त प्रस्ताव गर्छ त्यसमा के अरे वाटर ट्यारिफिक्सन कमिसन पानी महसुल आयोग निर्धारण आयोग छ त्यसले चाहिँ ऊ गर्छ पब्लिक कन्सल्टेसन पनि गर्छ उहाँले यस्तो गर्छ के भन्छ त्यसको आधारमा कति समयपछि बढ्छ नयाँ मूल्य निर्धारण हुन्छ अब अहिले बिचमा अघि पहिला गर्नु त अर्थ पनि भएन पानी आजार मान्छेहरू यसै पनि हुन्छ अब पानी आएपछि अब त्यो प्रक्रिया चाहिँ सुरुवात गर्नु पऱ्यो तुरन्तै सुरुवात गर्नु पऱ्यो नि जस्तो अब यो मेलम्चीको पानी आउँदा पनि काठमाडौँमा चाहिँ झन्डै 18 करोड लिटर पानी दैनिक चाहिँ अभाव हुने जस्तो देखियो जस्तो अब त्यो पानी पूर्ति गर्न अन्य सम्भावित स्रोतहरू तत्काल केही व्यवस्था पनि तत्कालै त छैन अघि पनि भयो अन्य विकल्प भनेको याङ्री लार्के हो मेलम्चीको पहिलो चरणमा 17 करोड लिटर मात्रै आएको हो अब दोस्रो चरणमा 34 करोड लिटर आउँछ थपिन्छ 51 करोड लिटर प्रतिदिनको हिसाबले हो अब अहिले चाहिँ याङ्री र लार्के नआउन्जेलसम्म अहिले जुन 17 करोड लिटर प्रतिदिन थपिएको छ त्यसैबाट चाहिँ व्यवस्था गर्न सकिन्छ र अर्को कुरो मेलम्ची नदीको पानी पनि वर्षको 70% जति भनौँ न 7-8 महिना जति पानी उपलब्ध हुन्छ त्यसैले 17 करोड होइन कि त्यसबाट 25-30 करोड बढी नै पनि ल्याउन सकिन्छ खालि 4-5 महिना चाहिँ अलिक दुःख हुन्छ पानी त्यहाँ जस्तो बर्खायामा चाहिँ अझ बढी पनि ल्याउन सकिन्छ तर के अलिकति यो ट्रिटमेन्ट प्लान्ट छैन त्यहाँ अहिले 17 करोड लिटरको मात्रै छ त्यस्तै पाइपलाइन पनि 17 करोड लिटरलाई धान्ने मात्रै छ टनेल त 51 करोड लिटरै ल्याउन सकिन्छ ती अवरोधहरू चाहिँ छन् जस्तो पूर्व मन्त्रीले यो यता मकवानपुरको यता यो काठमाडौँ र मकवानपुरको सिमानामा रहेको सिस्नेरी खोलाबाट पनि पानी ल्याउने सम्भाव्यता छ भनेर त्यहाँ एकचोटि अवलोकन गर्न जानुभएको थियो कतिको सम्भावना छ विकल्प त हेरिराख्नु पऱ्यो किनकि यो एउटै टनेल हो कहिले काहीँ काहीँ
जुड्न हुन सक्छ के अथवा त्यसको नियमित मनमत सम्मार गर्नु पर्ने हुन सक्छ एक दुई महिना लाग्छ एक दुई महिनासम्म त केही त अप्सन त हेर्नु पर्यो नि त्यसैले अर्को अप्सन पनि हेरिराख्नु पर्ने उसमा कुले खानी पनि छन् कुले खानीको जो हाइड्रो पावर छ त्यो रिजर्भर भनेको पछि हाइड्रो पावरहरू सफिसियन्ट भएपछि त्यहाँबाट चाहिँ ग्राभिटी फ्लोमै पनि यहाँ ल्याउन सकिन्छ होइन त्यस्ता अन्य विकल्पहरू पनि अब अध्ययन गर्ने क्रममा चाहिँ मन्त्रालय छ अहिले हामीसँग हुनुहुन्थ्यो मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश कुमार खत्री बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको खानेपानी वितरण कार्यको समुद्घाटन कार्यक्रम सकिसकेको छ अहिले यहाँ देखिरहनु भएको छ यहाँ फोटो खिच्ने कार्यक्रमहरू भइरहेको छ